नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। श्वास प्रश्वासमा समस्या देखिएपछि संस्कृतिविद जोशी अस्पताल भर्ना, छातीमा न्युमोनिया संक्रमण देखिएको अस्पतालको भनाई। राष्ट्रिय प्रसारण नियमावली 2078 स्वीकृत गर्ने सरकारको निर्णय, धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली स्वीकृत। सहमति बिना एमसीसी अघि बढे गठबन्धन टुट्ने माओवादीको भनाई, एमसीसी यथास्थितिमै रहे गठबन्धनलाई जनताले नपत्याउने कांग्रेस नेता विश्वकर्माको जोड। राप्रपाका पूर्व अध्यक्ष कमल थापाद्वारा पार्टी त्यागको घोषणा, पार्टीभित्र सैद्धान्तिक विचलन तथा गलत प्रवृत्ति हुर्किएको उल्लेख। र पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे छानबिन गर्न 3 सदस्यीय उपसमिति गठन, खरिद भन्दा बिक्री मूल्य कम भएकाले मूल्य वृद्धि गर्नु परेको निगमको स्पष्टीकरण। सुरु गरौं संस्कृतिविद सत्यमोहन जोशी अस्पताल भर्ना सम्बन्धी समाचारबाट। स्वास्थ्यमा समस्या देखिएपछि संस्कृतिविद सत्यमोहन जोशी अस्पताल भर्ना हुनुभएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि जोशीलाई किस्ट अस्पतालमा भर्ना गरिएको हो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्राचार्यले 102 वर्षीय जोशीको छातीमा न्युमोनियाको संक्रमण देखिएको जनाउनु भएको छ। न्युमोनिया नियन्त्रणका लागि जोशीलाई एन्टिबायोटिक चलाइएको छ। कोरोना भए नभएको जाँचका लागि स्वाब संकलन गरी पीसीआर परीक्षण गरिएको र जोशीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको अस्पतालले जनाएको छ। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको बताउनु भएको हो। त्यस्तै सरकारले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। संचार मन्त्री कार्कीले निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रमसम्म 2079 साल वैशाख 30 गते शुक्रबारको दिन 753 वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 मा हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सरकारले सिंगापुर, इटलीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैधानिक नेपाली महावाणिज्य दूतहरूको अवधि थप गर्ने निर्णय गरेको छ। त्यस्तै डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यान्वयनले गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोट जिल्लाको सड़क सीमा भित्र परेका 3वटा घर टहराको राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। साथै सरकारले बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को 6औं आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्र संघमा पेश गर्ने अनुमति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै सरकारले फेवातालको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय पनि गरेको छ। लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिश बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापन गर्ने निर्णय समेत गरेको छ। सरकारका प्रवक्ता कार्कीले सरकारले नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्दा स्थानीय तह निर्वाचन सम्बन्धी ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेता गुरुङले कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गरिसक्नुपर्ने ऐनको व्यवस्था भएकाले वैशाख 30 गते निर्वाचन गर्दा पनि कानूनी जटिलता हुन सक्ने बताउनु भएको हो। सम्भव भएमा वर्तमान ऐन संशोधन गर्नुपर्ने र संसद अवरोधका कारण ऐन संशोधन सम्भव नभएमा
संविधानको व्यवस्था अनुसार कार्य अवधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। ऐन र संविधान बाझिएको अवस्थामा मूल कानून भएको हिसाबले संविधानको व्यवस्था अनुरूप नै निर्वाचन गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। अब ऐन र संविधान बाझिएको रहेछ भने हामीले त संविधानमै टेक्नु पर्यो चाहिँ। संविधानमै टेकेर चाहिँ तपाईको चाहिँ सरकारका निर्णयहरू गर्दाखेरि चाहिँ अब वैधानिक रूपले कम विवादित होला कि हैन भन्ने चाहिँ सुझाव चाहिँ दिएको थियो। त्यो बेलामा 5 दलको गठबन्धनले सुझाव त दिएको थियो। अब सरकारले वैशाख 30 गते गरे हो भने पक्कै पनि कानुनी रूपले मेच्योर ढंगले नै गरे हुनुपर्छ भन्ने लाग्छ। नेता गुरुङले एमसीसी परियोजना यथास्थितिमा अनुमोदन नहुने स्पष्ट पार्नुभयो। उहाँले सो परियोजना संशोधन सहित राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। संशोधन नभएसम्म संसदमा टेबल नहुने उहाँले बताउनुभयो। एमसीसी को विषयमा वर्तमान गठबन्धन रहँदासम्म गठबन्धनमा सहमति गरेर जानुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले गठबन्धनको सहमति बिना एमसीसी परियोजना अगाडि बढाएमा गठबन्धन स्वतः समाप्त हुने उहाँले बताउनुभयो। उहाँले चाहिँ तपाईको गठबन्धन उहाँले छोडेर चाहिँ तपाई एमसीसी लिएर जानुभयो भने त गठबन्धन स्वतः समाप्त भयो त, स्वतः सिद्धियो त। त्यसकारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ गठबन्धनलाई छोडेर चाहिँ उहाँ त्यो रूपले लाग्नुहुन्छ जस्तो चाहिँ लाग्छ। नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पार्ने गरी एमसीसी को विषयलाई गिजोलिएको बताउनुभयो। एमसीसी परियोजनासँग संलग्न राजनीतिक दलहरूले नै गलत प्रचारबाजी गरी भ्रम सृजना गराएको उहाँले बताउनुभयो। राष्ट्रिय राजनीतिको परिधि मात्रै भित्र छु जस्तो महसुस गरी अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत पनि अप्ठ्यारो पार्ने गरी जसरी यो विषय गिजोलियो, यो विषयलाई यसरी गिजोल्नु हुँदैन थियो। नेता विश्वकर्माले राष्ट्रिय सरकारको विषय एमसीसी परियोजनालाई यथास्थितिमा राखेर गठबन्धन जोगाइराखेमा जनताले सत्तारूढ दलहरूलाई नपत्याउने बताउनुभयो। राष्ट्रिय सरकारको विषयलाई टुङ्गोमा पुर्याउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। स्थानीय तहको निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोगले मतदाता नावली संकलनको काम स्थगित गरेको छ। निर्वाचन आचार संहिता अनुसार देशभर मतदाता नावली संकलन हुने कार्यालयलाई मतदाता नावली संकलन कार्य रोक्न र हालसम्मको विवरण पठाउन निर्देशन दिएको आयोगले जनाएको हो। आयोगले मतदाता नावली प्रकाशनको तयारी गरेको छ। कानूनी व्यवस्था अनुसार निर्वाचनको मिति घोषणापछि मतदाता नावली संकलन गर्न पाइँदैन। सोही अनुसार आयोगले उक्त कार्य रोकेको हो। हालसम्म देशभर 1 करोड़ 90 लाख जनाले मतदाता नावलीमा नाम समावेश गराएको आयोगको प्रारम्भिक तथ्याङ्क छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वैशाख 30 मा स्थानीय तह निर्वाचन गर्ने सरकारको निर्णय संविधान सम्मत रहेको बताउनु भएको छ। थापाले सामाजिक सञ्जाल ट्विटरमा सरकारले तोकेको स्थानीय तहको निर्वाचनको मिति संविधानको मर्म अनुरूप भएको उल्लेख गरेका छन्। वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय उपयुक्तका साथै संविधानको मर्म अनुरूप भएको महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले निर्वाचनको मिति तोकिएसँगै निर्वाचन टार्ने गरी भएका बहस समेत सकिएको बताउनु भएको छ। साथै उहाँले संविधान र लोकतन्त्रको मर्म विपरीत हिँड्ने छुट कसैलाई नभएको समेत सचेत गराएका छन्। सरकारले तीनै तहको निर्वाचन एकैपटक गर्ने भन्ने निर्णय गरेको छ। 2074 सालमा सरकारले 2 चरणमा निर्वाचन सम्पन्न गरेको थियो। तर 2059 वैशाख 30 मा हुने निर्वाचन तीनै तहको निर्वाचन एकैपटक गर्ने भनेपछि सुरक्षा र व्यवस्थापनको विषयमा बहस शुरू हुन थालेको छ। व्यवस्थापकीय हिसाबले तीनै तहको निर्वाचन एकैपटक गर्न सम्भव छ। यही विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौं। हेरौं उहाँहरूको भनाइ जस्ताको तस्तै। हुन्छ नहुने कुरा हुँदैन नि, पहिला पनि गरिरहेकै हो हैन। प्रशासन र पुलिस प्रशासन निर्वाचन आयोग सरकारको नीति पोलिसी भयो भने नहुने कुरा हुँदैन नि। राज्यले आफूसँग भएका साधन स्रोतलाई चाहिँ अधिकतम प्रयोग गर्यो भने राज्यले नसक्ने भन्ने कुरा हुँदैन। विगतमा पनि भएका थिए।
अब यो अहिले योभन्दा पहिला भएको चुनाव चाहिँ 3 तहमा गरेको थियो। अब अहिले के छ भने जनशक्ति पनि छ र यो देशमा राम्रो वातावरण छ, है कहीँ हुलदङ्गा यस्तो केही छैन। तर शान्त वातावरण राज्यले आफ्नो अधिकतम भएको राज्य शक्तिको स्रोत जे छ त्यो स्रोतलाई चाहिँ समुचित रूपमा प्रयोग गर्यो भने सक्छ। चुनाव चाहिँ वैशाख 30 गते घोषणा गरेर आम नेपाली जनताहरूले चाहिँ खुसी भएका छन् र एकै चरणमा गर्ने जुन सरकारको निर्णय छ सबै स्थानीय निकायहरूमा चुनाव चाहिँ एकैचोटि गर्यो भने नि जनशक्तिहरूले सबैले भाउन सक्छ र सम्भव छ। अब राजनीतिक दलहरू सहमतिमा आयो भने त सम्भव भइहाल्छ, किन भन्दा निर्वाचन त अपरिहार्य छ। निर्वाचन आयोगले चाहिँ समय पर्याप्त हुनलाई 120 दिन लाग्ने, तैपनि हामी छिटो गतिबाट चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने धारणा ल्याइसकेको छ। अब सबै दलहरूको सहमति र मौसमले साथ दियो र यो चाहिँ हाम्रो रोगका सङ्क्रमण दरहरू कम भयो भने स्थानीय तहको निर्वाचन सम्पन्न हुनलाई उपयुक्त समय छ। पहिलाको अवस्था फरक थियो, अहिलेको अवस्था फरक छ। त्यसो भए हुनाले एकैपल्ट गर्न सकिन्छ। निर्वाचन आयोगले एकैपल्ट गर्छु भनिरहेछ। निर्वाचन सम्पन्न गर्ने निर्वाचन आयोगले हो। त्यसो भए निर्वाचन आयोगले गर्न सक्छु भनेपछि सम्पूर्ण तयारी गरेरै गर्न सक्छु भन्ने हिसाबले भने होला। त्यसो हुनाले गर्नुपर्छ र खर्चको दायरा अलिक बढ्छ। अब म्यादी प्रहरी अलिक थप्छन् होइन, सम्भव छ। अब पोलिटिकल पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ भन्ने त गाह्रो विषय भएन नि। यो तपाईँको नसकिने नहुने भन्यो भने लफडा झपडा होइन, कुरा मिलेन भने हो होइन। कुरा मिलेपछि त्यस्तो गाह्रो अप्ठ्यारो भन्ने विषय नै हुँदैन। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई सखा पार्न देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरू लागेको आरोप लगाउनु भएको छ। नेत्र विक्रम चन्द नेतृत्व नेकपाको जिल्ला समितिलाई माओवादीमा प्रवेश गराउँदै उहाँले माओवादीलाई देशभित्र र देश बाहिरका प्रतिक्रियावादीहरूले कसरी घेरा हालेर सखा पार्न सकिन्छ भनेर लागिरहेको आरोप लगाउनु भएको हो। माओवादीहरू एक ठाउँमा केन्द्रित हुँदै गएको दावी समेत गर्नुभएको छ। जनतासँग जोडिँदै माओवादी आन्दोलनलाई केन्द्रित गरेर विजयी हुने उहाँको तर्क छ। आफूहरूलाई कसैले परास्त गर्न नसक्ने बताउँदै उहाँले पार्टीले लिने तत्कालीन कार्यनीतिको पछाडि ठूलो दीर्घकालीन रणनीति हुने पनि बताउनुभयो। आफूहरूको रणनीतिक सोचका साथ अघि बढेको भन्दै उहाँले क्रान्ति गरिन्छ भन्दै माओवादी छाडेकाहरू अहिले मूल पार्टीमा फर्किन थाल्नु सकारात्मक भएको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेको घोषणा गर्नुभएको छ। गृहनगर मकवानपुरमा पत्रकार सम्मेलन गरी पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नुभएको हो। उहाँले पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर आफू बाँकी समयमा पार्टीभित्र बिताउने र पार्टीमा चाहना भए पनि आफ्नो कुराको सुनवाई नहुँदा पार्टी परित्याग गर्नु बाध्य भएको बताउनुभयो। पूर्व अध्यक्ष थापाले राप्रपाका कुनै नेताहरूप्रति आफ्नो वैरभाव नरहेको पनि स्पष्ट पार्नुभयो। भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। नेता थापाले राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्ने र राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने प्रतिबद्धता जनाए पनि निर्मल निवासको हस्तक्षेपले सफल हुन नसकेको बताउनुभयो। उहाँले निर्मल निवासले प्राविधिक रूपमा पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप पनि लगाउनुभयो। प्रजातन्त्र स्थापना गर्ने र राप्रपालाई देशको अग्रणी शक्तिका रूपमा स्थापित गर्ने, कांग्रेस र एमाले सरको पार्टीको रूपमा स्थापित गर्ने मेरो सपना छ। नेता थापाले नयाँ दल दर्ताको प्रक्रिया सुरु साथीहरूसँगको उपयुक्त समयमा निर्णय गर्ने पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम।
हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। दुर्लभ वनस्पति एवं जीवजन्तु ओसार पुसार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिसमा हस्ताक्षर गरेका कारण नेपालमा विभिन्न समयमा बरामद भएको प्रतिबन्धित वनस्पति रक्तचन्दन कुहिएर गएको छ। साइटिस महासन्धिमा हस्ताक्षर गरेका कारण नेपालले यस्ता वनस्पति बिक्री गर्न पाउँदैन र सम्बन्धित मुलुकले फिर्ता नलगे नष्ट गर्नुपर्छ, जसको विश्व बजार किलोको 5000 भन्दा माथि छ। एक रिपोर्ट। साइटिस महासन्धिको पक्ष राष्ट्र भएकाले नेपालका विभिन्न जिल्लामा जफत भएका 2 लाख किलो भन्दा बढी रक्तचन्दन विगत 15 वर्षदेखि अलपत्र छ। छिमेकी मुलुक भारतका विभिन्न राज्यबाट भित्रिएको रक्तचन्दन उत्तरी मुलुक चीनको स्थानीय बजारमा किलोको 5000 भन्दा बढीमा कारोबार हुन्छ, जस अनुसार अलपत्र रक्तचन्दन बिक्री गर्दा 1 अर्ब भन्दा बढी राजस्व संकलन हुन्छ। तर साइटिस महासन्धिको पक्ष राष्ट्र नेपालमा यसको ओसार पसार तथा कारोबार गैर कानूनी मानिन्छ। नेपालका 2 छिमेकी मुलुक भारत र चीन सरकारले पनि साइटिस महासन्धिमा हस्ताक्षर गरेका छैनन्। नेपाल सरकारले पनि यसको उत्पादन भएको ठाउँबाट कटानी गरेर दिने अवस्था छैन। जसरी भने नि मैले कि चोरी निकासी तपाईँको इन्डियाबाट जुन आइराखेको छ चाइना जानको लागि, त्यो बाटोमा हामी पर्दाखेरि जसरी सुन्नुभयो होला तपाईँहरू न्युजमा, त्यो के अरे ट्याङ्करमा हालेर जहाँ जहाँ हालेर राखेको चिजहरू जुन छन् त्यो चिजहरूलाई तपाईँ चाहिँ पकाउ गरेर राखेको हो नि त। अब पकाउ गरेर राखेको चिजलाई जसरी हामी भनौँ न कि हाम्रो यहाँ युज हुने चिज रहेछ भने त्यसलाई किन जलाउने किन खेर फाल्ने भनेर हामीले दिएको हो। वन विभागका अनुसार अहिले नेपालका विभिन्न 20 जिल्लामा 2,11,054 किलो चन्दन कुहिएर बसेको छ। यसमा 16,487 किलो चन्दन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ। बरामद गरिएका 2,71,000 किलो रक्तचन्दन मध्ये 36,970 किलो भारत फिर्ता पठाइएको छ। त्यस्तै तत्कालीन कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको दाह संस्कारका लागि सरकारले 205 केजी चन्दन खपत गरेको छ। 2,28,000 किलो चन्दनको मुद्दा 15 वर्षदेखि अदालतमा विचाराधीन छ। यसबाहेक 1,68,572 किलो चन्दन फिर्ता लैजान नेपाल सरकारले पटक पटक भारतलाई पत्र पठाएको छ, तर बहुमूल्य काठ चन्दन उत्पादन भएको मुलुक भारतले चासो दिएको छैन। यो अहिलेसम्म हामीसँग चाहिँ 2,11,000 जति लगभग यति चाहिँ हामीसँग छ, यहाँ समातिएको सबै त्यति छ र 16,000 जति चाहिँ हामीसँग यो मुद्दामै छ, यो फैसला हुनै बाँकी छ। अनि हामीले जति 36,000 जति इन्डियाले फिर्ता लगिसकेको अवस्था हो र बाँकी चाहिँ 1,68,572 केजी जति चाहिँ यो इन्डियाले लाने प्रोसेसमा छ। विभागका अनुसार 2063 सालपछि भारतबाट नेपाल हुँदै चीनतर्फ रक्तचन्दन तस्करी सुरु भएको हो। सयौं सुरक्षा पोस्ट छल्दै तस्कर समूहले अहिले पनि फरक फरक शैलीमा यसको तस्करी गरिरहेका छन्। पछिल्लो समय चन्दनको मुडाको तेल, पाउडर, फर्निचर तथा सजावटका सामान बनाएर तस्कर समूहले चीनतर्फ तस्करी गर्ने गरेको प्रहरीको भनाइ छ। वन विभागको तथ्याङ्क अनुसार सबैभन्दा बढी काठमाडौँको वन विभाग परिसरमा 90,383 किलो चन्दन सहितको गाडी थन्किएको 1.5 दशक भयो, जसको सुरक्षाका लागि प्रहरीको एउटा पोस्ट नै खडा गरिएको छ। यसबाहेक दोलखा, झापा, सिन्धुपाल्चोक, भक्तपुर, नवलपरासी, तेह्रथुम, कपिलवस्तु, ललितपुर र काभ्रेपलाञ्चोक जिल्ला वन कार्यालयमा रक्तचन्दन सहितका गाडी खुला चौरमा थन्किएका छन्, जुन वनस्पतिलाई नेपाल आफैले औषधि जन्य पदार्थ, सौन्दर्य सामग्री उत्पादन जस्ता क्षेत्रमा सदुपयोग गर्न सक्छ। जिउहरू दुख्नेमा, यसमा चर्म रोगमा, छालाको रोगमा हैन, अनि शरीरहरूमा जुन पोल्छ नि दाह प्रशमन भन्छ, यो के अरे विभिन्न किसिमको कारणले गर्दा जुन पोलिरहेको हुन्छ जिउहरू, हात खुट्टाहरू, त्यसमा प्रयोग गरिन्छ। अनि कसैलाई यो तिर्खा बढी लाग्यो भने त्यो तिर्खा लाग्ने बेलामा पनि यसको क्वाथ पकाएर दिँदा यो तिर्खालाई कम गर्छ र विषाग्न पनि हो। रक्तचन्दन बहुमूल्य काठ हो। भारतमा यसको व्यावसायिक उत्पादन हुन्छ।
विश्वबाट लोप हुँदै गएको यो भारतमा सरकारले प्रति किलो 770 रुपैयाँको दरले खरिद गर्छ। निजी कम्पनीले किलोको 1100 सम्म तिर्ने गरेका छन्। तर चीनमा 5000 रुपैयाँ भन्दा बढीमा बिक्री हुन्छ। त्यसैले पनि तस्करहरूले भारतबाट किनेर औषधि उपचार, विलासिता तथा धार्मिक कार्यमा खपत हुने यो काठ चीन लैजाने गरेका छन्। तर यति बहुमूल्य काठ समेत व्यवस्थापन वा सदुपयोग गर्न नसकेर नेपालले कुहिएको मुडा जस्तो जताततै अलपत्र मिल्क्याएको छ। बागमती समाचारका लागि क्यामेरामा नितेश र उज्जवलका साथ यशोदा भण्डारी, काठमाडौँ। अब आर्थिक समाचार। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। सांसद दुर्गा पौडेलको संयोजकमा 3 सदस्यीय उपसमिति गठन भएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै चर्को विरोध हुन थालेपछि संसदीय समितिले सांसद दुर्गा पौडेल, संयोजक र समितिका सदस्यहरू खेम लोहनी र लक्ष्मी परियार सदस्य रहनु भएको 3 सदस्यीय उपसमिति गठन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर जनतालाई राहत दिने गरी सरकारलाई आवश्यक सुझाव दिन सो उपसमिति गठन गर्नु परेको समितिकी सभापति निरादेवी जैरूले जानकारी दिनुभयो। हामी एउटा उपसमिति बनाउने र जस नेपाल सरकारको कामलाई सहजता बनाउनका निम्ति पनि यसले काम गरोस् भन्ने चाहेर माननीय दुर्गा पौडेललाई संयोजक, माननीय खेम लोहनी सदस्य, माननीय लक्ष्मी परियार सदस्यको हिसाबले रहने गरी नाम प्रस्ताव समेत गर्न चाहन्छु। बैठकमा समितिका सदस्यहरूले आयातित पेट्रोलियम पदार्थका कारण जनता मारमा परेको उल्लेख गर्दै त्यसबाट निकास दिन नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषणको कामलाई तीव्र गतिका साथ अघि बढाउन सरकारसँग माग गर्नुभयो। एमाले नेता एवं सांसद भीम रावलले नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषण गरेर त्यसको आवश्यक व्यवस्था मिलाउने काममा तीव्रता दिन सरकारलाई सचेत गराउनुभयो। उहाँले दैलेख र दाङमा पेट्रोल उत्खनन गर्ने भनिएपछि त्यो कामलाई सरकारले अघि नबढाएको भन्दै आपत्ति जनाउनुभयो। अहिले त हामीसँग 23 अर्ब 50 करोडको घाटा छ भने हामी कति धान्न सक्छौँ? यो इन्धन त हाम्रो त बढ्दै जाने, यो माग घट्ने त कुनै सम्भावना छैन। चाहे हामी सामान्य यातायातमा प्रयोग हुने इन्धन भनौँ वा औद्योगिकरणमा या कुनै अरू औद्योगिक गतिविधिमा, यो त बढ्ने कुरा त निश्चित छ। अनि यस्तो स्थितिमा यो के भइरहेछ? यसमा हुनु त मैले अब आयल निगमलाई नै भन्ने कुरा त भएन, वाणिज्य मन्त्रालयलाई आपूर्ति त्यता भन्ने कुरा भयो, समग्रमा सरकारलाई यो के हो? कांग्रेस नेता एवं सांसद राधेश्याम अधिकारीले पेट्रोलियम पदार्थको चुहावट नियन्त्रण गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले घाटामा गएको नेपाल आयल निगमलाई अघि बढाउन त्यसको मूल्य वृद्धि गर्नु बाध्यात्मक अवस्था रहेको उल्लेख गर्दै त्यसको चुहावट नियन्त्रण लगायतका कामलाई प्रभावकारी बनाउन छुट्टै नीतिगत व्यवस्था गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। लेभल कसरी घटाउन सकिन्छ, के गर्न सकिन्छ? यसबाट त हरेक लिटर गयो कि पैसा गइहाल्दो रहेछ नि हाम्रो त प्रश्न लेखियो नि होइन। अनि तेस्रो कि नेपालको लागि नेपालीको लागि त खपिरहनु भएको छ, त्यो पैसा चाहिँ के छ सर्ट जान थाल्यो भने त्यसले असर पर्छ। यसमा कति पर्सेन्ट चुहावट छ? नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्माले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थबाट हुने घाटा कम गर्दै लैजान सरकारसँग माग गर्नुभयो। उहाँले त्यसका लागि सरकारले नीतिगत, कानुनी र संरचनागत कामहरू गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। यहाँ चाहिँ प्रयत्न नै भएको छैन राज्यको तर्फबाट। कहिलेकाहीँ चाहिँ मन्त्रीज्यूले इन्डेक्सन प्रयोग गरेर के अरे विद्युत मन्त्रीले भन्नुहुन्छ, ऊर्जा मन्त्रीले भन्नुहुन्छ हामीलाई, त्यसले चाहिँ जनताको चाहिँ सुलभमा चाहिँ विद्युत त चाहिँ पुगेको छैन। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले खरिद भन्दा बिक्री मूल्य कम भएकोले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको स्पष्टीकरण समितिमा दिनुभएको थियो। उहाँले आयल निगम घाटामा गएकाले सरकारसँग आवश्यक कोषको व्यवस्था गर्न आग्रह गरिएको पनि बताउनुभयो। तर जुन चाहिँ एउटा लिमिट छ त्यो लिमिटले पनि गर्नु पर्यो, त्यसले नभ्याउँदाखेरिको केही फन्ड चाहिँ
पनि हामीलाई दिनुपर्ने आवश्यकता छ र त्यो फन्ड दिने स्रोत चाहिँ अल्टिमेटली नेपाल सरकारै हो। हामीले नेपाल सरकारसँगै हाम्रो कारोबार कतिपय हाम्रो चाहिँ ट्रान्ज्याक्सन हुँदाखेरि केही ट्याक्सहरूमा पनि हामीले जुन अलिकति अघिल्लो जस्तो भ्याट बापत हामीले फिर्ता पाउनुपर्ने पैसालाई पनि हामी पहल गरिरहेका छौँ। निगमले सरकारलाई कर बुझाउनु पर्ने अवस्था भएकाले पनि झनै घाटाको सामना गरिरहनु परेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा आक्रमण गरे जर्मनी जाने रूसी ग्यास पाइपलाइन बन्द गर्ने चेतावनी अमेरिकाले दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जर्मन चान्सलर ओलाफ स्कोल्ससँग वाशिंगटनमा छलफल गरेपछि यस्तो चेतावनी दिनुभएको हो। राष्ट्रपति बाइडेनले युक्रेन मामिलामा जर्मनी र अमेरिका एकजुट भएको प्रतिक्रिया दिँदै यसबारे विचार विमर्श गर्न रूसलाई सचेत गराउनुभयो। यसअघि फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मस्कोमा भएको भेटवार्ताका क्रममा युक्रेनमाथि आक्रमण नगर्न आग्रह गर्नुभएको थियो। रूसले युक्रेनमाथि आक्रमण गर्ने आशंकामा पश्चिमा राष्ट्रहरू चिन्तित बनेका छन्। यद्यपि रूसले भने युक्रेनमाथि आक्रमण गर्ने आफूहरूको योजना नरहेको बताउँदै आएको छ। अब खेलकुद समाचार। टोटनहमका पूर्व मिडफिल्डर मौसा डेम्बेलेले फुटबल खेल जीवनबाट सन्यासको घोषणा गर्नुभएको छ। 34 वर्षीय डेम्बेलेले सामाजिक सञ्जालमा खेल जीवनबाट सन्यासको घोषणा गर्नुभएको हो। बेल्जियमका पूर्व मिडफिल्डर डेम्बेलेले चिनिया क्लब गुन्जाउ एभरगाटसँगको सम्झौता सकिएपछि सन्यास लिने घोषणा गरेको डेली मेलले जनाएका छन्। डेम्बेले 2019 मा टोटनहमबाट चिनिया सुपर लिग क्लबमा आउनुभएको थियो। उहाँले 3 वर्षको सम्झौता गर्नुभएको थियो। डेम्बेले फुलहमबाट सन् 2012 मा टोटनहम आउनुभएको थियो। डेम्बेलेले बेल्जियमका लागि 82 खेलमा 5 गोल गर्नुभएको थियो। अब मौसम सम्बन्धी जानकारी। बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा मौसम आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। तराई भूभागमा हुस्सु कुहिरो लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार।
श्वास प्रश्वासमा समस्या देखिएपछि संस्कृतिविद जोशी अस्पताल भर्ना, छातीमा न्युमोनिया संक्रमण देखिएको अस्पतालको भनाई। राष्ट्रिय प्रसारण नियमावली 2078 स्वीकृत गर्ने सरकारको निर्णय, धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली स्वीकृत। सहमति बिना एमसीसी अघि बढे गठबन्धन टुट्ने माओवादीको भनाई, एमसीसी यता स्थितिमै रहे गठबन्धनलाई जनताले नपत्याउने कांग्रेस नेता विश्वकर्माको जोड। राप्रपाका पूर्व अध्यक्ष कमल थापाद्वारा पार्टी त्यागको घोषणा, पार्टीभित्र सैद्धान्तिक विचलन तथा गलत प्रवृत्ति हुर्किएको उल्लेख। र पेट्रोलियम पदार्थको मूल्य वृद्धि बारे छानबिन गर्न 3 सदस्यीय उपसमिति गठन, खरिद भन्दा बिक्री मूल्य कम भएकाले मूल्य वृद्धि गर्नु परेको निगमको स्पष्टीकरण। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।